दर्शकवृन्द, अमेरिकाको यात्रा जारी छ। म अमेरिकाको टेक्सास राज्यबाट लुजियाना राज्यमा पुगेको छु र मैले दुईजना मूर्धन्य व्यक्तित्वसँग भेट्ने अवसर प्राप्त गरेको छु। उहाँहरू चाहिँ एकजना प्रोफेसर डाक्टर दीर्घराज अधिकारी हुनुहुन्छ भने अर्को चाहिँ प्रोफेसर डाक्टर दुर्गा दत्त पौडेल भन्ने हुनुहुन्छ। दुर्गा दत्त पौडेल चाहिँ माटो वैज्ञानिक हुनुहुँदो रहेछ र दीर्घराज सर चाहिँ अर्थशास्त्री हुनुहुँदो रहेछ र द युनिभर्सिटी अफ लुजियाना एट लाफायते भन्नेमा पढाउनु हुँदो रहेछ। उहाँसँग भेट्नको निम्ति म चाहिँ लुजियाना युनिभर्सिटीमा पुगेँ। उहाँहरूको आतिथ्यका निम्ति मैले सलाम गर्नै पर्ने हुन्छ। उहाँहरूका कुरा विषयवस्तु मैले अरू एपिसोडहरूमा ल्याउँदैछु। त्यसै गरी रुखले पनि भत्ता खान्छ भन्ने कुरा हामीले थाहा पायौँ भने के हुन्छ होला। 100 वर्ष पुराना युनिभर्सिटीभित्रका रुखहरूको एसोसिएसन रहेछ। त्यो एसोसिएसनको कारणले गर्दाखेरि त्यसलाई मेन्टेनेन्स गर्ने, त्यसलाई जोगाउने, हुर्काउने खालका कुराहरूको निम्ति चाहिँ त्यो एसोसिएसनले त्यस्ता 100 वर्ष पुरा भएका रुखहरूलाई चाहिँ भत्ता दिँदो रहेछ। त्यो कुरा जानकारीमा आयो भने अब रुख रोपेर पनि सम्मान गरिँदो रहेछ भन्ने कुरा यो एपिसोडमा म देखाउँदैछु। आउनुहोस्, हाम्रो नेपाली भाषी अर्थात् नेपालबाट आउनुभएका यस्ता वैज्ञानिक र अर्थशास्त्रीहरू अमेरिकाका युनिभर्सिटीमा कसरी बस्दै हुनुहुन्छ भन्ने सवालमा अरू एपिसोडमा चर्चा गर्नेछु भने यसमा चाहिँ भत्ता खाने रुखका विषयमा चर्चा गर्छु। नमस्कार सर। हुन त हामी नेपालीहरूलाई यो रुखको के अर्थ र यस्ता रुख हाम्रा कति छन् कति होइन, तर यहाँ अमेरिका चाहिँ अर्थ हुँदो रहेछ। यो बृहत खालका रुखहरूको चाहिँ के अर्थ रहेछ सर? के जातको रुख हो यो? यो लाइभ ओक भन्छ यसलाई। हजुर, यो हामी यो युनिभर्सिटी पहिला बन्दाखेरि भन्नुहोस् न तपाईँको आजभन्दा 125 वर्ष अगाडि जति 122 वर्ष 23 वर्ष अगाडि यो युनिभर्सिटीको नाममा नभए पनि एउटा अर्कै नाममा इस्टाब्लिस भएको थियो यो। अनि यसले 2000मा सेन्टेनियल सेलिब्रेसन गर्यो यसले, रुखले होइन युनिभर्सिटीले। हजुर। र अनि रुखले पनि यी रुखहरू त्यतिखेरै प्लान्ट गरेको ओक ट्रिजहरू हुन् यिनीहरू। अनि अब यी रुखहरू अहिले 122 वर्ष भए भनौँ न। यो सबै रुखहरू ठुल्ठुला साइजमा छ नि यिनीहरू। अनि यी रुखहरूको यो क्याम्पसभरि नै यस्तै छ। जुन रोडमा गए पनि यत्रै रुखहरू छन्। अनि यिनीहरूको आफ्नो सोसाइटी छ, लाइभ ओक सोसाइटी भनेर। अनि जो यो क्याम्पसभरिको 100 वर्ष पुरानो लाइभ ओक छ नि, त्यो चाहिँ त्यो सोसाइटीको मेम्बर बन्न पाउँछ त्यसले। अनि रुखहरूकै सोसाइटी भयो, त्यसको मेम्बर भएपछि अनि त्यो सोसाइटीले पैसा जेनेरेट गर्छ, डोनेसन गर्छ नि, त्यो पैसा चाहिँ यो मेन्टेनेन्समा खर्च हुन्छ। अनि सर, यहाँ अमेरिका त हावाहुरीले यस्ता रुख गरम ढाल्छन् भन्छन् त, के हो यहाँ चाहिँ नढली बसेको छ? यो बलियो छ, हेर्नु न कति हुरी आयो होला, कति हावा आयो होला यहाँ होइन। लास्ट 122 वर्षमा यसको हाँगा हेर्नुहोस्, यसको अचम्मसँग गएर वहाँ गएर धानिया छ, उता हाँगा त गजबै छ नि, भुइँ नै टेकिएको रहेछ नि सर। अनि त्यसपछि गएर यो रुखमा हेर्नुहोस्, यो स्पेनिस मोस भनेर आउँछ, यो कति छ फेरि यहाँ। हामी त्यसलाई त ऐजेरू भन्छौँ सर। ऐजेरू भन्छ, यो चाहिँ ऐजेरू भयो। अनि उता स्पेनिस मोस छ, अरू प्लान्टहरू पनि आउँछ यसमा। अनि अब यो ट्रिजहरूको मेन्टेनेन्स भनौँ न राम्रोसँग गरिरहेछ, त्यही भएर यो ओक सोसाइटी अब 100 वर्ष कटेको प्लान्टले चाहिँ सोसाइटीमा मेम्बरसिप पाउँछ। अनि सर, यो ओकको त फुलहरू फुल्दाखेरि मान्छेलाई एलर्जी हुन्छ भन्छन् त? ओकको एलर्जी हुँदो रहेछ। यो सरलाई हुन्छ हुँदैन? मलाई नि हुन्छ। सरलाई हुन्छ ओकको एलर्जी छ कि छैन? त्यस्तो एलर्जी त छैन, तर अहिले भर्खर डालासतिर त्यही भन्छ डाक्टरले। मलाई टेस्ट गरेको एलर्जी यो ओकको एलर्जी छ। तर पनि अब यहाँ बसेको अहिले 23 वर्ष भयो, अब एलर्जी आउँछ, एडजस्ट हुँदै गयो जस्तो लाग्छ। हजुर, अनि यो तपाईँले समाउँदै गरेको रुख चाहिँ के को रुख हो? यसको नाम त मलाई अहिले बिर्सेँ यो रुख है। मैले कहीँ लेखेको छु, तर मेरो बुवाआमा बितेपछि अनि म भनौँ न नेपालमा 23 दिनसम्म क्रियामा थिएँ बुवाआमाको। त्यो भ्याएर फर्किएपछि अब यहाँ मेरो कलेजले विद्यार्थीहरू फ्याकल्टी सबै भएर
कलेजले नै अनि मेरो बुवा आमाको मेमोरीमा यो रुख जाने ल्याएर सारिदिनु भएको हो अनि मलाई अब बुवा आमा बित्दाखेरि जति दुःख हुन्छ नि कमसेकम एउटा रुख यहाँ आउँदाखेरि आफूलाई सम्झना मैले हेर्दैछु सम्झिँदैछु बा आमालाई भन्ने त्यस्तो लाग्छ अनि यो रुख पनि उहाँ तपाईँको कति कमसेकम 150 माइल जति टाढा गएर प्लान्ट लिएर आएर अनि त्यसपछि लगाइदिनु भएको उहाँहरूले युनिभर्सिटीले नै अब यही युनिभर्सिटी ग्राउन्डमा नै मेरो फ्याकल्टी विद्यार्थीहरूले खास गरेर विद्यार्थीहरूले अनि यो बोट चाहिँ त्यस्तै बोट हुने खालको हो कि यो ओक होइन यो त मेरो विचारमा अर्को खाले ट्री हुन्छ सायद यो यस्तो ट्री हुने रहेछ यो छ नि यो यस्तो किसिमको ट्री हुन्छ त्यो अगाडिको रुख जत्रो त्यस्तै हो ट्री हो भनेपछि धेरै वर्षसम्म रहने रहेछ नि अवश्य रहन्छ त्यसो भएर अब यो स्पेसल ट्री लागि चाहिँ ल ठिक छ सर अनि यो रुख चाहिँ के पौडेल ट्री भन्दै हुनुहुन्थ्यो के हो त भनेको यो ओक नै हो यो ओक ट्री हो अनि मेरो स्टाफहरू यहाँ काम गर्ने स्टाफहरूले मैले त अब 2000 देखि नै यसको डिरेक्टर भएर यो फार्मको काम गरेको छु नि अनि यहाँको स्टाफहरूले यो हामीले ट्रीहरू लाइनमा लगाउँ भन्ने प्लान लिएर आयौँ होइन आएपछि एउटा ट्री यहाँ चाहिँ सबभन्दा हाइट भएको ठाउँ यो डाक्टर पौडेल ट्री भनेर लगाइदिएका हुन् तिनीहरूले अनि यो हाइटमा बसेर फार्म हेर्छ यसले सधैँ भनेर लगाइदिएका हुन् अहिले यत्रो ठुलो भइसक्यो यो ट्री चाहिँ छैन अनि यो चाहिँ कटहर जस्तो के को बोट रहेछ यो म्याग्नोलिया हो यो लुजियानाको स्पेसल फ्लावर छ नि म्याग्नोलिया म्याग्नोलिया भन्ने सो ट्री हो यो यो चाहिँ हजुर ल त ल अब यहाँबाट यो भयो अब हामी यता लाग्छौँ